हेलो एन्ड नमस्ते सबैजनालाई। हामीले पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज भिडियो सिरिज इन नेपालीमा हामीले बेसिक कन्सेप्ट, इन्टरमिडिएट कन्सेप्ट अनि आज हामीले एडभान्स पाइथन कन्सेप्ट सुरु गर्न जाँदैछौँ। हामीले इन्टरमिडिएट कन्सेप्टमा पाइथन लाइब्रेरीको साइकेट-लर्न लाइब्रेरीसम्म गरेका थियौँ। अब हामीले एडभान्स कन्सेप्टमा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ओओपी पढ्न जाँदैछौँ। आज हाम्रो डे 1 मा के सिक्न जाँदैछौँ भन्दा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ एडभान्स पाइथन कन्सेप्टको नम्बर 1 अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ। अब पाइथन भनेको के हो? अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज। पाइथन इज अल अबाउट अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ। यसमा हुने लिस्ट, टपल सबै के हो? स्ट्रिङहरु सबै क्लासहरु। अब त्यसको हामीले अब्जेक्टहरु बनाउन सकिन्छ। अब हामीले नम्बर फर्स्ट कन्सेप्टमा के सिक्नु पर्छ भन्दा एट्रिब्युट्स एन्ड मेथड्स अर फंक्सन। अब यो एट्रिब्युट्स अनि मेथड अथवा फंक्सन भनेको के हो भनेर बुझ्नु पर्छ। अब एट्रिब्युट्स आर यूज एज डट। हामीले एट्रिब्युट्स हो भने डट अपरेटर लगाएर काम गर्नुपर्छ भने अब मेथड्स हो भने सिमिलर एज फंक्सन कल जस्तो गरेर गर्नुपर्छ। अब हामीले एक्जाम्पल हेरौँ। जस्तै यहाँ एक्जाम्पलमा जस्तै z इज इक्वल टु मैले के गर्छु भन्दा 4 प्लस 5j भनेर मैले प्रिन्ट z। अब यो मैले के बनाए? एउटा कम्प्लेक्स नम्बरको भेरिएबल बनाए। यसरी मैले एउटा कम्प्लेक्स नम्बर डिफाइन गरे अनि त्यसलाई प्रिन्ट गरे। अब हामीले यसको टाइप चेक गरौँ। सिके इट्स टाइप चेक गर्नको लागि के गर्नुपर्छ? प्रिन्ट टाइप भन्ने फंक्सन हुन्छ typ टाइप z। अब हामीले z को टाइप चेक गर्यो भने के आउँछ? क्लास कम्प्लेक्स भयो। अब के भयो भन्दा हाम्रो यो कम्प्लेक्स नम्बर कहाँबाट आएको रहेछ? कम्प्लेक्स भन्ने क्लासमा रहेछ। अब त्यो क्लासको अब्जेक्ट के भयो? z भयो। यसरी यो z हाम्रो कम्प्लेक्स भन्ने क्लासबाट हामीले z भन्ने एउटा अब्जेक्ट बनायो। अब यसरी अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङमा के हुन्छ? अब्जेक्ट र क्लास हुन्छ। अब हामीले एट्रिब्युट्स कसरी काम गर्ने? वर्किङ विथ एट्रिब्युट्स अनुसार कसरी काम गर्ने भन्दा अब त्यहीमा z। अब हामीले के गर्ने? रियल पार्ट्स लिन सकिन्छ। टेक रियल PRTS रियल पार्ट भनेको z भन्ने कम्प्लेक्स नम्बरको रियल। अब यसलाई यसरी रन गर्यो भने हामीले रियल पार्ट्स पाउने भयो। यसमा के छ? हाम्रो 4 प्लस 5j मा रियल पार्ट्स के हो? हाम्रो 4। अब त्यस्तै इमेजिनरी पार्ट्स पनि हामीले एक्सेस गर्न सकिन्छ। अब हामीले एट्रिब्युट्स भनेको यहाँ के भयो? डट रियल। यसमा डट रियल भनेको हाम्रो एट्रिब्युट्स भयो। अब यसरी एट्रिब्युट्सबाट हामीले काम गर्न सक्छौँ। अब त्यस्तै हामीले इमेजिनरी पार्ट्स पनि एक्सेस गर्नुपर्छ। टेक पार्ट्स। अब z भन्ने कम्प्लेक्स नम्बर हो डट imag। यो हाम्रो के छ? एट्रिब्युट्स छ हो। यसमा हामीले डट imag भन्ने एट्रिब्युट्स लगायो। अब यसलाई रन गर्यो भने के आउँछ? 5 हाम्रो के हो? इमेजिनरी पार्ट्स हो। यसरी एट्रिब्युट्सको
युज गर्न सक्छौँ। अब हामी मेथड्सको युज गरेर कसरी गर्ने? वर्किङ एज मेथड अर फंक्सन। अब जस्तो z भन्ने हाम्रो रियल नम्बर छ, रियल हैन इमेजिनरी नम्बर छ z। अब कन्जुगेट निकाल्न नि सकिन्छ। हाम्रो यसमा के निकाल्ने? टेक कन्जुगेट CONJUG कन्जुगेट। त्यसको लागि हामीले z भन्ने कम्प्लेक्स नम्बर छ, त्यसमा अब CONJU कन्जुगेट भने हाम्रो कन्जुगेट भन्ने CONJU कन्जुगेट। यो हाम्रो के छ यसरी, अब प्यारेन्थेसिस दिनु पर्यो, डट कन्जुगेट अनि यो प्यारेन्थेसिस आयो भने हाम्रो के हुन्छ? मेथड्स हुन्छ। मेथड्स हुँदैन कि के हुन्छ हाम्रो मेथड्स अथवा फंक्सन हुन्छ। अब हामीले फंक्सन कल गरे जस्तै तरिकाले मेथड्सलाई युज गर्न सक्छौं। सो अब हाम्रो के भयो? डट img र डट रियल भनेको एट्रिब्युट्स भयो। अब यो कन्जुगेट डट कन्जुगेट अनि यो प्यारेन्थेसिस आएपछि के भयो? हाम्रो मेथड्स भयो। अब यसरी, अब यो z भनेको के भयो? हाम्रो अब्जेक्ट अफ क्लास कम्प्लेक्स अथवा अब्जेक्टलाई हामीले इन्स्ट्यान्स पनि भन्ने गरिन्छ। अनि अब यो z के सपोर्ट गर्यो? दुईवटा एट्रिब्युट्स सपोर्ट गर्यो, img भन्ने र रियल भन्ने एट्रिब्युट सपोर्ट गर्यो। अनि त्यसै z ले एउटा मेथड सपोर्ट गर्यो, त्यो